सरकारी होस् वा निजी जागिर, निश्चित अवधिपछि अवकाश हुनु सामान्य प्रक्रिया हो। यो नौलो विषय पनि होइन। तर आकाशमा उड्ने हवाईजहाजलाई पनि अवकाश दिइयो भन्दा अचम्म नमाने हुन्छ। मङ्गलबार नेपाली उड्डयन क्षेत्रमा भने यसअघि कहिल्यै नभएको एउटा यस्तो रमाइलो घटना भइदियो जसले धेरैलाई अचम्मित बनाएको छ। 16 वर्षदेखि अनवरत स्वदेशी तथा विदेशी यात्रुलाई गन्तव्यमा पुर्याइरहेको एउटा हवाईजहाजलाई मङ्गलबारदेखि सदाका लागि अवकाश दिइयो। यस्तो रमाइलो संयोग नेपालमै पहिलो पटक हुन पुगेको हो। एउटा जहाजको आयु समाप्त भएपछि उसलाई अवकाश दिने काम निजी वायुसेवा कम्पनी बुद्ध एयरले गरेको छ। बुद्धले आफ्नो फ्लिटमा रहेका 47 सिट क्षमतायुक्त 3 थान ATR 42-320 जहाजमध्ये दर्ता नम्बर 9NAIN लाई मङ्गलबार अवकाश दिएको हो। नेपाली उड्डयन इतिहासमै पहिलो पटक उडान आयु सकिएको भन्दै एउटा जहाजलाई सदाका लागि अवकाश दिइएको हो। अवकाश प्राप्त यो जहाजको निर्माता कम्पनी फ्रान्सको ATR हो। ATR को नियम अनुसार आफ्ना जहाजलाई 70,000 साइकल पुरा गरेपछि व्यावसायिक उडानमा प्रयोग गर्न पाइँदैन। एक साइकल भनेको एक उडान र एक अवतरण हो। यसको मतलब मङ्गलबार अवकाश पाएको जहाजले मङ्गलबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तिम उडान 70,000 साइकलका लागि माउन्टेन फ्लाइट गरेको थियो। बिहान विमानस्थलबाट उडेर माउन्टेन फ्लाइट सकेपछि यही अवतरण गरेको यो जहाजले अन्तिम साइकल पुरा गरेको थियो। त्यसपछि यसको आयु समाप्त भएको हो। यो जहाजले नेपालमा 44,477 साइकल उडान गरेको थियो। सन् 1997 मा उत्पादन भएपछि पहिलो उडान गरेको यो जहाज युरोपबाट सन् 2008 मा नेपाल ल्याइएको थियो। नेपालमा ATR परिवारका रूपमा भित्रिएको यो पहिलो जहाज हो। यसले 16 वर्षमा 18 लाख यात्रु बोकेको थियो। अर्को रमाइलो पक्ष के हो भने ATR कम्पनीको इतिहासमा पनि अवकाश पाउने यो पहिलो जहाज हो। किनभने यो भन्दा पुराना ATR के जहाज पनि साइकल पुरा नहुँदै दुर्घटनामा परेका थिए भने धेरै जसो फेज आउट विस्थापन भएका थिए। त्यसकारण पुरै आयु उडेर अवकाश पाउने यो पहिलो भाग्यमानी ATR जहाज हो। बुद्धका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतका अनुसार यो जहाजले यस्तो रेकर्ड बनाएको छ जसलाई विश्वमै पहिलो पटक ATR परिवारमध्ये 70,000 उडान अवतरण साइकल पुरा गरी सुरक्षित अवकाश दिइएको हो। अहिले विदाई भएको ATR सन् 1997 डिसेम्बर 28 बाट उडानमा आएको थियो। कम्पनीका प्रवक्ता दिपेन्द्र कर्णका अनुसार फ्रान्सेली क्षेत्रमा पर्ने टापु न्यू क्यालेडोनियाको एयर क्यालेडोनियाले सबभन्दा पहिला यो जहाजबाट उडान गरेको थियो। बुद्धले सो जहाज सन् 2008 सेप्टेम्बरमा नेपाल ल्याएको थियो। नेपाली आकाशमा माउन्टेन उडान सुरु गरेको 16 वर्ष 3 दिनपछि यसको अन्तिम उडान पनि माउन्टेन उडान नै भएको छ। मङ्गलबार बिहान 9:30 बजे उक्त जहाजले अन्तिम उडान स्वरूप माउन्टेन फ्लाइट गरेको थियो। ATR कम्पनीका प्रतिनिधि, प्राविधिक टिम, बैंकका CEO लगायत यसमा उडेका थिए। बुद्धका बजार निर्देशक रूपेश जोशी संसारभरि उडिरहेका ATR जहाजमध्ये 70,000 साइकल पुरा गरी नियमित व्यावसायिक उडानबाट बिदा हुनु सुखद संयोग रहेको बताउँछन्। उड्डयन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका उपप्रबन्धक ज्ञानेन्द्र भुलका अनुसार नेपालको आन्तरिक उडानमा 90% जहाज दुर्घटनाका कारण फेज आउट भएका छन्। 10% जहाज साइकल बाँकी छँदै कबाडीका रूपमा विदेशी कम्पनीलाई बिक्री गरी फेज आउट गरिएको विवरण छ। बुद्धको यो जहाज नै पूर्ण साइकल पुरा गरी अवकाशमा जाने पहिलो जहाज बनेको उनले बताए। जहाजले अवकाश पाउँदा दुई प्रकारको सन्देश जाने उनी बताउँछन्। एक त नेपाली आकाश सुरक्षित छ जहाँ एक जहाजले पुरै साइकल पुरा गरी बिदा हुन सम्भव छ, र अर्को केही नेपाली वायुसेवा कम्पनीले थोरै रकमको लोभमा हवाई सुरक्षामा सम्झौता गर्दैनन् भन्ने सन्देश गएको छ। नियमित उडानमा रहेको जहाजलाई अवकाश दिँदा हवाई सुरक्षामा थप बलियो हुनुपर्छ भनेर अन्य वायुसेवा कम्पनीलाई समेत प्रेरित गरेको भुलको भनाइ छ। एउटै कानुनको छाताभित्र कुनै कम्पनीले 16 वर्ष निरन्तर जहाज चलाएर सुरक्षित अवकाश दिन्छ भने यो एक प्रेरणादायी विषय हो। उपप्रबन्धक भुल भन्छन् जहाज निर्माण गर्ने कम्पनीको गाइडलाइन पछ्याउँदा मात्र पनि उडान सुरक्षित हुन्छ भन्ने सन्देश यसले दिएको छ। उनका अनुसार यो जहाज ATR को गाइडलाइन अनुसार अवकाशमा गएको हो। यो जहाजमा जडान भएका इन्जिन, ल्यान्डिङ गियर तथा अन्य पार्ट पूर्जाको आफ्नो साइकल अनुसार पुनः प्रयोग हुनेछ। मेन बडी भने व्यावसायिक उडानमा लगाउन पाइँदैन। सोही कारण यो जहाजले अवकाश पाएको हो। के गरिन्छ अब यो जहाजलाई? बुद्धका अनुसार कम्पनीसँग अवकाश पाएकै जस्ता थप 2 जहाज सञ्चालनमा छन्। ती 2टा जहाजलाई आवश्यक पाटपूर्जा अवकाश पाएको यही जहाजबाट निकालेर प्रयोग गरिनेछ। किनभने आयु बाँकी रहेका पाटपूर्जा पुनर्प्रयोग गर्न पाइने जहाज निर्माता कम्पनी ATR को गाइडलाइनमा उल्लेख छ।
अब यो जहाजको बढी जीव भने नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गरिनेछ। अवकाश प्राप्त जहाजको बढी प्राधिकरणले फायर फाइटिङ सर्भिस विभागलाई दिनेछ, जहाँ नयाँ आउने जनशक्तिलाई जहाजमा आगो लागेका बेला कसरी निभाउने भन्ने तालिम दिइनेछ। हाल फायर फाइटिङ विभागसँग अर्को निजी कम्पनी यति एयरलाइन्सको जहाजको बढी छ। अब बुद्धको अवकाश प्राप्त जहाजलाई समेत सोही प्रयोजनमा प्रयोग गरिनेछ।